सबभन्दा प्रभावकारी काम गरेको सरकार भनेको प्रदेश नम्बर 2 भनिन्थ्यो। तर खोइ त अहिले पछिल्लो समय आएर कुनै गतिविधि नै छैन। कर्मचारी समायोजनको कुरा गर्दाखेरि साँच्चै कर्मचारी पुगेकै हो त 2 नम्बर प्रदेश। यस विषयमा कुराहरू गरिरहँदा हामीले प्रदेश नम्बर 2 को सरकारको तर्फबाट खास गरेर प्राथमिकता क्रमहरू निर्धारण गर्ने सन्दर्भमा त्यहाँको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले 3-4 वटा कुरालाई हामीले महत्त्वका साथ प्रदेश सरकारले अगाडि बढाएको अवस्था हो। विकास निर्माणको सन्दर्भमा कुरा गर्दा, भौतिक संरचना निर्माणको कुरा गर्दा सबभन्दा पहिले रोडको कनेक्टिभिटीको कुरा गर्नु, बाटोघाटोको पहुँच ग्रामीण स्तरमा सामान्य जनताको सहज पहुँच होस् र त्यसको कनेक्सनका आधारहरू 3-4 वटा छन्। एउटा पालिकादेखि पालिकासम्मको बाटो, अर्को पालिकादेखि सदरमुकाम जोड्ने बाटो, जिल्ला सदरमुकाम जोड्ने बाटो, अर्को फेरि ती बाटोहरूलाई नजिकको हाइवेसँग जोड्ने बाटो र अन्ततः तपाईको जनकपुर राजधानीसँग जोड्ने बाटो। त कनेक्टिभिटीको कुरा मैले भने रोडको सञ्जालमा हामी अत्यन्त प्राथमिकता क्रमका साथ अगाडि बढेका छौं। यो मान्यताले कि जहाँ जहाँ सडक त्यहाँ विकास, अथवा अगाडि सडक पछाडि विकास, सडक भएको ठाउँमा विकास आफै दौडेर जान्छ भनेर मान्यता हो। त्यसकारणले सडक सञ्जाल, रोड नेटवर्किङमा रोड भएको रोडहरूको अपग्रेडिङ गर्ने, अपग्रेड भएको रोडहरूलाई कालोपत्र गर्ने, नभएको जहाँ बाटो छैन त्यहाँ बाटोको एउटा नयाँ निर्माण गर्ने, यी यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ रणनीतिक रूपमा। दोस्रो महत्त्वपूर्ण कुरा प्रदेश नम्बर 2 को लागि के हो भने प्रदेश नम्बर 2 अन्ततः कृषिमा आधारित प्रदेश हो र त्यहाँको कृषि उत्पादनले प्रदेश नम्बर 2 मात्र होइन अपितु पुरै देशलाई धान्न सक्ने एउटा अवस्था बनाउन हामी सक्छौं। तर त्यसको लागि प्रमुख कुराहरू 2-3 वटा छ। एउटा सबभन्दा पहिले कृषिको प्रथम शर्त भनेको सिंचाई हो र सिंचाई हामीसँग छैन अहिलेसम्मको अवस्थामा। बडा एउटा भनौं न अन्यलताको अवस्था छ सिंचाईमा र सिंचाईको लागि प्रदेश नम्बर 2 को सरकार हामीले चाहे त्यो सतह वाटर होस्, सरफेस वाटर होस् या ग्राउन्ड वाटर, 2 वटा छ। नदी, बाँध, पोइन्ट, ड्यामहरू, हेडवर्क्सहरू निर्माण गरेर जनताको खेतमा पुर्याउने पानी र त्यहाँ यो सबै साधन नभएको ठाउँमा ग्राउन्ड वाटरको चाहिँ हामी बाट डिप ट्युबवेलहरू, तपाईको सेलो ट्युबवेलहरूको माध्यमबाट किसानको खेतमा पानी पुर्याउने। त यो लक्ष्य चाहिँ हामीले 2 वटा प्रमुख रूपले लिएको अवस्था छौं। त्यसपछि चाहिँ तपाईको हामीले प्रदेश नम्बर 2 एउटा अर्को उर्वर ठाउँ हो, त्यो एउटा पर्यटकीय हिसाबले पर्यटनमा पनि तपाईको धार्मिक पर्यटकको क्षेत्रको हिसाबमा हामी त्यसलाई विकसित गर्न सक्यौं भने एउटा आर्थिक रूपले ठूलो फड्को मार्ने स्थिति र सम्भावना दुईटै छ। तपाई जनकपुरको चाहिँ जानकी मन्दिरको कुरा गर्नुहोस्, बाराको गढीमाईको कुरा गर्नुहोस्, तपाईको सप्तरी सखडाको तपाईको सखडा देवीको कुरा गर्नुहोस्, दलितहरूको लागि सबभन्दा ठूलो क्षेत्रको रूपमा रहेको ऐतिहासिक धरोहरको रूपमा रहेको सिराहाको सलहेश फुलबारीको कुरा गर्नुहोस्। त यी कुराहरू जुन स्तम्भ छन् खास गरेर मुस्लिमहरूको लागि त्यहाँ महोत्तरीको परवल स्थानको कुरा गर्नुहोस्, यो सबैलाई हामी हिन्दू र मुस्लिम र खास गरेर नर्थ एउटा बिहार, उत्तर प्रदेश, बंगालतिरकोबाट पनि र पुरै नेपालको आन्तरिक पर्यटन, बाहिरी पर्यटकको हिसाबले हामीले ठूलो एउटा दृष्टिकोण बनाउन सक्छौं। तसर्थ मैले भने कि 3-4 वटा महत्त्वपूर्ण कुरा इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले यो भयो भने अब मानवीय विकासको निमित्त ऋषिजीले अथवा पत्रकार साथीहरूले बहुत राम्रो कुरा उठाउनु हो।
त्यहाँ 2-3 कुरा हामीले ध्यान दिनुपर्ने स्थिति छ। एउटा त महिलाहरूको जुन तपाईको शिक्षाको अवस्था छ, त्यो महिलाहरूको शिक्षालाई कसरी अपग्रेड गर्ने, अहिलेको मानव विकास सूचकाङ्कको कुरा गर्ने हो भने, HDI को कुरा, ह्युमन डेभलपमेन्ट इन्डेक्स को कुरा गर्ने हो भने प्रदेश नम्बर 2 अरू प्रदेश भन्दा धेरै तल उसको छ। चाहे शिक्षाको स्थिति होस्, स्वास्थ्यको स्थिति होस्, डेभलपमेन्टको अवस्था होस्, त हामीले मानवीय विकासको स्थितिमा पनि त्यहाँको शिक्षामा, त्यहाँको स्वास्थ्यको अवस्थामा, त्यहाँको चेतनाको अवस्थामा, सामाजिक कुरीतिको रूपमा केही कुराहरू यदि त्यहाँ छन् भने त्यसलाई पनि हटाउने, खास गरेर उहाँले दहेज प्रथाको कुरा गर्नुभयो, अरू के छन् त्यस्ता आइडेन्टिफाई गर्ने, त्यसले पत्ता लगाउने र त्यसको विरुद्धमा पनि हामीले सरकारको लेभलमा निजी क्षेत्रसँग, सामाजिक सेवामा काम गरिरहेका सामाजिक क्षेत्रका सङ्घ संस्थाहरूसँग मिलेर त्यो कुरीतिहरूलाई पनि उन्मूलन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ। त यसरी चाहिँ हामी तपाईको भौतिक निर्माण, कृषिमा आधारित, त्यसपछिको रोडको कनेक्टिभिटी, त्यसपछिको तपाईको धार्मिक पर्यटक या पर्यटन क्षेत्र र त्यसपछि पनि अझ व्यवस्थित बनाउनको लागि हामीले ऊर्जाको क्षेत्रमा पनि काम गरिरहेको अवस्था हो। प्रदेश नम्बर 2 मा तपाईको हाइड्रो पावरको धेरै कम सम्भावना रहे पनि सोलर एनर्जीको ठूलो प्रचुर मात्राको सम्भावना बोकेको प्रदेश हो त्यो। हामी कहाँ अहिले पनि प्रदेश नम्बर 2 को सरकार 200 मेगावाट सोलर एनर्जी हामी उत्पादन गर्ने तर्खरमा छौं। त्यसको लागि हामी चाहिँ कानुनहरू, विधेयकहरू ड्राफ्ट गरेर प्रदेश सभामा गइसकेको अवस्था र यसमा हामीले काम गरिरहेका छौं। विभिन्न दात्री संघ संस्था, नेपालका चाहिँ हाम्रा उद्योगपतिहरू, बाहिरीका इन्भेस्टरहरू, खास गरेर चाहे त्यो भारतीय हुन्, त्यो युरोपियन स्टेट्सका पनि धेरै छन्, चाइनिजहरू पनि आइरहेछन्। हामी प्रदेश नम्बर 2 मा सोलरमा लगानी लगाउँछौं र प्रदेश सरकारले उहाँहरूसँग पनि छलफल गरेर एउटा 200 मेगावाट एटलिस्ट हामी गर्ने पक्षमा छौं र यो भयो भने सोलरमा पनि प्रदेश नम्बर 2 लाई उज्यालो प्रदेशको रूपमा हामी स्थापित गर्ने। यसरी चाहिँ इन्फ्रास्ट्रक्चरको सवालमा पनि अगाडि भने मानवीय विकासको कुरा मैले गरेँ। बेटी बचाओ बेटी पढाओको सन्दर्भ होस्, छुवाछुतको विरुद्धको कुरा होस्, जनचेतनाको कुरा होस्, अहिले बक्सीको कुरा गर्नुभयो उहाँ, त्यसको कुरा होस्, दहेज प्रथाको कुरा होस्, जम्मै कुरामा हामी लागि परिरहेका छौं। अब तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ हामी जो गर्नुपर्ने प्रदेश सरकारको लेभलमा हो त्यो भनेको कानुन निर्माणको कुरा हो। हामी कानुन निर्माणको कुरामा पनि प्रदेश सरकार अत्यन्त अगाडि छौं। हामी जसरी हामीले धेरै लोक सेवा आयोगका कानुन निर्माण गर्यौं, सडक ऐन हामी बनायौं, दलित विधेयक, दलित सशक्तिकरण विधेयक हामी बनायौं, करार सेवा ऐन बनायौं, प्रहरी को विधेयक हामीले बनायौं। यस प्रकारका हामीसँग धेरै विधेयकहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्ने, विकाससँग प्रत्यक्ष सरोकार राख्ने विधेयकहरू हामीले ड्राफ्ट गरिरहेका छौं र कतिपय महत्त्वपूर्ण विधेयकहरू पास पनि भएको अवस्था छ। लाल मोहर लागेको प्रदेश प्रमुखबाट प्रमाणित भइसकेको अवस्था छ र विधेयकहरू अब कार्यान्वयनको स्थितिमा छन् अहिले। र यसरी चाहिँ हामी 3 ठाउँबाट विकास निर्माणमा 2 ठाउँ, इन्फ्रास्ट्रक्चरको सवाल, मानवीय विकासको सवाल र कानुन निर्माणको सवालमा तीनै क्षेत्रबाट हामी अनवरत रूपले हामी काम गरिरहेको अवस्था छ। अब रह्यो उहाँले भन्नुभयो चुनौतीको नामको कुरा, उहाँले भन्नुभयो नामको कुरामा एउटा कुरा काठमाडौँको साथीहरूलाई तपाईहरुलाई जानकारीको अभाव होला। हामीले नाम र यो राजधानीको बारेमा निरपेक्ष छैनौं। यसमा चुप लागेर हामीले बसेको स्थिति होइन। नाम र राजधानीको बारेमा प्रस्तावहरू प्रदेश सभामा दर्ता भइसकेको अवस्था हो। प्रदेश सभामा त्यहाँको कार्यविधि अनुसार, त्यहाँको प्रदेश सभा सञ्चालन नियमावली अनुसार त्यहाँ प्रस्तावहरू दर्ता भइसकेको छ। मध्य प्रदेशको पक्षमा प्रस्ताव दर्ता भएको छ, अरू नामहरू पनि आएका छन्। राजधानीका बारेमा 2-3 वटा प्रस्ताव दर्ता भएको छ। प्रदेश सभा सञ्चालन हुन्छ र वैधानिक प्रक्रिया अनुसार 2/3 तपाईले सबैलाई थाहा छ कि सरकार सञ्चालन गर्न सामान्य बहुमत, तर चाहिँ
नाम र राजधानीको लागि 2/3 बहुमत चाहने भएकोले र हामीसँग राजपा र फोरमको जुन अहिले समाजवादी पार्टीको जुन सरकार छ त्योसँग सामान्य बहुमत रहेकोले हामी अरू पार्टीहरूसँग पनि छलफल गरेर हामी नाम र राजधानी पनि छिट्टै नै टुङ्गो लगाउँछौँ। जहाँसम्म हाम्रो सवाल छ हामी मध्य प्रदेश होस् भन्ने चाहना राखेका छौँ र राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमको संयुक्त प्रस्ताव मध्य प्रदेशको पक्षमा नै दर्ता भएको अवस्था हो। त्यसकारणले त्यस हिसाबमा पनि हामी अगाडि बढिरहेका छौँ। हामीसँग दुईवटा विषय धेरै चुनौतीपूर्ण छ। त्यो हो भने के हो भने हामीसँग लिमिटेड रिसोर्सहरू छन्। जति हामीसँग आवश्यकता छ, जति हामीलाई चाहिएको छ त्यस अनुरूपको हामीसँग स्रोत साधनहरू छैन। र अहिले जुन रोड निर्माणको कुरा मैले गरेँ, सोलर एनर्जीको लागि कुरा गरेँ, सिँचाइको कुरा मैले गरेँ, मैले धार्मिक पर्यटकको कुरा गरेँ, यो सबैको लागि जति न्यूनतम बजेटहरू चाहिन्छ त्यो बजेट पनि हामीसँग नभएको स्थिति छ। यो हामीलाई ठुलो चुनौती छ। त्यसर्थ हामी केन्द्रीय सरकारसँग आग्रह गरिरहेका छौँ, समन्वयको लागि हामीले हात बढाइरहेका छौँ कि केन्द्रीय सरकार हामीसँग समन्वय गरोस् र हामीसँग त्यहाँ भएको जुन सम्भावनाहरू छ त्यो पोसिबिलिटीमा, त्यो सम्भावनामा संघीय सरकारको प्रचुर लगानी होस् र त्यसमा हामी सहकार्य गर्नको लागि तयार छौँ। त्यस्तै अब अर्को चुनौती भनेको म्यान पावरको हो। जनशक्तिको कुरा, पहिले धनशक्तिको कुरा गरेँ, अब जनशक्तिको कुरा गर्दैछु। हामीसँग जनशक्तिको पनि अभाव छ, धनशक्तिको पनि अभाव छ। एउटा त संघीय सरकारले जति कर्मचारी, जति म्यान पावर हामीलाई पठायो त्यो नै अपुग छ र त्यसको पनि अहिले हामीले 100% कर्मचारी पाइ नसकेको अवस्था छ। अहिले पनि हामीसँग 70% भन्दा 60-70% भन्दा कर्मचारी हामीसँग छैन। अहिले पनि हाम्रा कतिपय कार्यालयहरू रिक्त रहेको अवस्था छ किनकि त्यहाँ कार्यालय प्रमुखहरू छैनन्, सचिवहरू अलिकति जति त्यहाँ दुरुस्तताका साथ रहनु पर्ने हो त्यो पनि स्थिति छैन। त्यसकारणले म्यान पावरको अब स्थिति पनि पातलो छ हामीकोमा। तर यसलाई के हामी के मायनेमा एउटा यस दिशामा अगाडि बढ्नुपर्छ भने तुरन्त चाहिँ संघीय सरकारले हामीले गर्नुपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ। अर्को, तपाईले हामीलाई कति कर्मचारी चाहिन्छ त हामीले आफै प्रदेश सरकारले हामी एउटा नयाँ ओएनएम गर्दैछौँ। हामीले कुन कार्यालय कसरी, कहाँ र त्यो कार्यालयमा कर्मचारी कति, यसको नयाँ ओएनएम आइसके पछाडि हामीले एउटा समिति बनाएका छौँ नयाँ ओएनएमको लागि र त्यो ओएनएम आइसके पछाडि हामीले कार्यालय र कर्मचारीको यथेष्ट जानकारी हुन्छ। तर मोटामोटी अहिले भन्नुपर्दा कमसे कम 5000 कर्मचारी प्रदेश सरकारलाई चाहिएको अवस्था हो। त्यो 5000 मा 3000 कर्मचारी पठाएको भन्छन् संघीय सरकारले, तर हामीसँग 2000 पनि कर्मचारीहरूले पुगेको अवस्था चाहिँ छैन। तसर्थ चाहिने 5000 कर्मचारी 2000 पुग नपुगको स्थिति छ भने काम त स्वाभाविक रूपले प्रभावित हुन्छ। त्यसै कारणले जनशक्तिको कुरा मैले गरेँ, कार्यालयको पनि त्यस्तै। जसरी यहाँबाट कार्यालयको संरचनाहरू गरियो, अत्यन्त अवैज्ञानिक गरियो। एउटा उदाहरण काफी छ। तपाईले रोड निर्माण गर्नको लागि हामीले संघीय सरकारले एउटा संरचना गर्यो। प्रदेश नम्बर 2 को 2वटा जिल्ला मिलाएर एउटा आइडियो बनायो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अफिस भनेर बनायो, पूर्वाधार विकास कार्यालय। अब तपाई बताउनुहोस्, अहिले हामीसँग 8वटा जिल्लाको प्रदेश छ, 4वटा पूर्वाधार कार्यालय छ। एउटा जिल्लामा एटलिस्ट जनसङ्ख्या भनेको हाम्रोतिर तपाईको 8 लाख को हाराहारीमा एउटा जनसङ्ख्या छ। 2वटा जिल्ला मिलाएर लगभग 15-16 लाख जनसङ्ख्या हुन्छ। 15-16 लाख जनसङ्ख्याको निमित्त एउटा ठाउँमा कार्यालय राखेर हामी सर्भिस प्रोभाइड गर्न सक्छौं? इम्पोसिबल, गर्न सकिँदैन। त्यसकारणले संरचनागत चाहिँ संगठन निर्माण गर्दा नै त्रुटि भयो। कमसे कम प्रत्येक जिल्लामा हामीले आइडियोको अफिस राख्नु पर्थ्यो। त्यस्तै नदी नियन्त्रणको सवाल होला, त्यस्तै खानेपानीको सवाल होला, त्यस्तै शिक्षाको मैले भने। त्यसकारणले नयाँ ओएनएमले हाम्रो कार्यालय, कर्मचारी र त्यसको व्यवस्थापन, त्यसको सांगठनिक संरचना र त्यसमा रहने कर्मचारीको पनि व्यवस्थापन हुन्छ। त्यसकारणले अहिले प्रदेश नम्बर 2 यति प्रतिकूल अवस्थामा पनि
यति परिस्थितिको प्रतिकूल अवस्थामा पनि हामी एकदम तदारुकताका साथ हामी काम गरिरहेका छौँ र यसमा हामीले उल्लेख्य उपलब्धि पनि हासिल गरेका छौँ। जसरी मैले भने कि सडक निर्माणमै हेर्ने हो भने एउटा हामीसँग राम्रो नेटवर्किङ भएर अगाडि बढिरहेका छौँ। सिँचाइमा एउटा होप क्रिएट गरेका छौँ हामी। सोलरसँग हामी विभिन्न ठाउँमा कुराहरू भइरहेको छ। बेटी बचाओ बेटी पढाओ जस्तो संस्थाहरू अगाडि बढिरहेको छ। हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। धार्मिक पर्यटनको लागि हामीले विभिन्न ठाउँमा गढीमाईमा जनक जानकी मन्दिरको सौन्दर्यीकरणको सवालमा, गढीमाईको व्यवस्थापनको सवालमा, अरू मुस्लिम धर्मको रहेको त्यो ठाउँको सवालमा, या सिराहाको सल्हेस जो दलितहरूको ठुलो आस्थाको केन्द्र छ, सम्पूर्ण देश मात्र होइन कि हाम्रो भारतमा पनि रहेका सम्पूर्ण भाइ हाम्रो त्यो आदरणीय दलित समुदायहरूको लागि एउटा आस्थाको केन्द्र रहेको सल्हेस फुलबारी, त्यसको चाहिँ हामीले संस्थागत विकासको निमित्त कार्यक्रम ल्याएर हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारणले काम चाहिँ हामी चौतर्फी गरिरहेका छौँ। तर अलिक कठिनाइ भनेको त्यही मैले भने कि जनशक्ति र धनशक्ति र तेस्रो चाहिँ केन्द्रीय सरकारको सहज सहजता चाहिँ हामी महसुस गर्यौँ र त्यही सहकार्यतालाई सहजका साथ सहकार्यतालाई अगाडि यदि हामी बढाउन सक्यौँ भने हामी विकास निर्माणको सन्दर्भमा फड्को मार्छौँ। प्रदेश सरकार सहज सहकार्यताको निमित्त तत्पर छ। हामीले संविधानको मर्म र भावना अनुरूप हामीले थाहा छ कि संविधान चाहिँ हाम्रो सह अस्तित्वमा बनेको संविधान हो। सहज कोअर्डिनेसनको आधारमा एउटा कोअपरेटिभ फेडरलिजमको मोडालिटीमा हामीले जब यसले एक्सेप्ट गरिसके पछाडि त्यही हिसाबमा कोअपरेटिभ फेडरलिजमको मर्म र भावना अनुरूप नै बढ्नुपर्छ। यसको लागि प्रदेश सरकार सदैव तयार छ। हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।